नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो सम्वादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द आजको संवादमा हामी कुराकानी गर्दैछौँ रास संस्था पुनस्थापनाका विषयमा केन्द्रित रहेर धेरैले भनिरहेका छन् कि नेपालमा रास संस्था फाल्नका लागि भारतले जोड बल गरेको थियो भारतको जोडबलमा नेपालका राजनैतिक दलहरू सामेल भएर राज संस्था फाले अझ कतिले त के भनेका छन् भने नेपालबाट राज संस्था फाल्नका लागि नेपालका राजनैतिक दलहरूलाई जति हतारो थियो त्योभन्दा धेरै हतारो भारतलाई थियो किनकि नेपालमा राज संस्था भएका कारणले भारतले आफ्ना धेरै स्वार्थका कामहरू गर्न पाइरहेको थिएन त्यसैले राज संस्था भारत बाधक देख्थ्यो आफ्नो स्वार्थ नेपालमा परिपूर्ति गर्नका लागि र त्यही भएर ऊ जसरी हुन्छ कहिले कसलाई प्रयोग गरेर कहिले कसलाई प्रयोग गरेर उसले नेपालबाट राज संस्था फाल्न चाहेको थियो र अन्तत त्यसमा भारत सफल पनि भयो तर यति बेला फेरि के भन्न थालिएको छ भनेदेखि नेपालमा भारत राज संस्था पुनस्थापित गर्न चाहन्छ हिन्दू राष्ट्र घोषणा गराउन चाहन्छ भारतको त्यो स्वार्थ के थियो र यो स्वार्थ के हो अनि जसले संस्था राजसंस्था संस्था भनेर भनिरहेका छन् उनीहरू विदेशीको जोडबलमा विशेष गरी भारतको जोडबलमा केही गरी संस्था पुनस्थापित भयो भने त्यसले के राम्रो गर्छ उनीहरू यही चाहन्छन् या नेपालीको बल बुतामा राज संस्था पुनस्थापित हुनुपर्छ भनेर चाहिँ चाहन्छन् हामी आजको यो कार्यक्रममा यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ नेपालमा राष्ट्र संस्था पुनस्थापना हुनुपर्छ भनेर लामो समय यता भन्दै आइरहनुभएका व्यक्ति जो राष्ट्रिय नागरिक आन्दोलनका संयोजक समेत हुनुहुन्छ डाक्टर मनोज कुमार झा उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद रोहित सर आराम हुनुहुन्छ स्वस्थ यहाँहरू राष्ट्र संस्था पुनस्थापना हुनुपर्छ भनेर भन्दै आइरहनु भएको छ राष्ट्र संस्था पुनस्थापनाका विषयमा केन्द्रित रहेर आजको यो कुराकानी गर्दै गर्दा म यहाँलाई सिधा सोधेँ कि नेपालबाट राष्ट्र संस्था हटाउनका लागि भारतले जोडबल गरेको थियो भनेर केहीले भनेका छन् तपाईँ यो कुरामा सत्यता देख्नुहुन्छ या देख्नुहुन्न होइन यो प्रश्नमा मैले धेरै लामो विश्लेषण पनि छ मेरो आजकै प्रेसमा पनि छ मैले पुरै सिक्वेन्स नै भनेको छु तर ठ्याक्कै बुदागत भन्दै गर्दाखेरि के छ भने नेपालको संस्थाको बहिर्गमन कागजी बहिर्गमन नेपालबाट राज संस्थाको कागजी बहिर्गमनमा प्रत्यक्ष आँखाले देख्दाखेरि प्रत्यक्ष आँखाले देख्दाखेरि प्रत्यक्ष रूपमा भारत नै देखिन्छ भारत तत्कालीन भारतको भारतको तत्कालीन संस्थापन पक्ष भने सत्ता पक्ष जति बेला त्यो बासठी त्रिसठीको आन्दोलनताका त्यति बेलाको भारतीय सत्ता पक्षको अदूरदर्शिता के भनौँ त्यसलाई एक किसिमले भन्यो भने कुटनीतिक बचपना नै भन्छु म कुटनीतिक बचपना भन्नुहोस् वा कुटनीतिक असक्षमता फेलवर र पश्चिमा शक्तिहरूको त्यसमा अमेरिका युरोपियन युनियन र चर्च यी तिनवटाको बुद्धिचाल प्रतियोगितामा हामी घोडाको चाल भन्छौँ नि दायाँ देखाएर बायाँ हान्ने वा अर्काको कन्धामा बन्दुक हालेर चलाउने हो त्यो रणनीति तहत तिनीहरूको सिन पर्दा पछाडिबाट तिनीहरूको सफलता हो सफलता चाहिँ अमेरिका चर्च र युरोपियन युनियनको हो तर त्यसमा के भयो भने भारतका सत्ता पक्ष भारतका राजनीतिक दल भारतका ब्युरोक्रेट भारतका डिप्लोमेट लगायत त एज अ होल भारतीय मिसनेरी एज अ होल तत्कालीन अवस्थाका भारतीय मिसनेरीलाई प्रयोग गरेर पश्चिमाहरूले झन्डा गरेका हुन् भन्दै गर्दाखेरि त्यही हो मातृ भारत देखिने देखिने सुन्नु न मात्रै भारत हो या जस्तो कतिपयले के भनेका छन् भनेदेखि नेपालमा राज संस्था हुँदाका बखत भारतका धेरै स्वार्थहरू पुरा हुन पाएका थिएनन् त्यो भएर भारतकै जोड बलमा नेपालका राजनैतिक ने दलहरूलाई प्रयोग गरेर राज संस्था फालिएको हो भनेर भन्छन् त्यसमा मैले त्यही भन् राज संस्था नेपालमा हुँदाका बखतमा नि भारत का विभिन्न स्वार्थहरू जो पुरा गर्नका लागि गाह्रो थियो या केही एकदमै अप्रत्यक्ष आँखाले देख्दाखेरि त्यो देखिन्छ भारत देखिन्छ तर अप्रत्यक्ष त्यो हो अब भन्नु कति साथीहरूले विश्लेषण गरिरहन्छन् म त ती साथीहरूलाई सिम्पल भन्छु कहाँनिर भारतले भारत अप्ठ्यारो थियो उदाहरण दिनुहोस् न त एउटा पनि उदाहरण नागरिकताका सन्दर्भमा थिएनस् थिएन होइन थिएन ना। नागरिकताका सन्दर्भमा थिएन ना। जस्तो के भन्छन् भनेदेखि नागरिकताका सन्दर्भमा तात्कालीन राजा वीरेन्द्र शाहले जुन स्ट्यान्ड लिनुभयो त्यो भारतलाई मन परेको थिएन एकदमै र त्यो कति बेला भारतले त्यो नागरिकताका सन्दर्भमा उसको स्वार्थ पुरा गर्न सक्यो भने राज संस्था फालिसकेपछि होइन त्यो पुरा हुन सक प्रचण्डको सरकार भनेर त्यो भएर भारतलाई अप्ठ्यारो थियो भनेर भन्छन् नि त्यो भने आगा आगा। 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 राख अब म राख्छु आफ्नो विषयवस्तु होइन म तथ्यगत रूपमा डे टु डेट भनिदिन्छु दुई चारवटा उदाहरणै भनिदिन्छु पुन मैले दोहोऱ्याए भारतीय मिसनेरीहरूलाई आफ्नो प्रभावमा पारेर तत्कालीन भारतीय मिसनेरीहरू जस्तै कि भारतका त्यति बेलाका भारत नेपालका लागि भारतीय राजदूत स्यामसरण जुन पछिबाट विदेश मन्त्री पनि भए होइन तिनीहरू लगायतका एसडी मुनिहरू लगायतका भारतका केही पक्षहरू जसलाई नेपालमा चलखेल गर्न नपाएको कारण राज संस्थाप्रति नेपालका राजाप्रति एकदमै क्रूर र द्वेष भावना थियो धेरै व्यक्तिहरू म लिस्टै दिन सक्छु लिस्टै दिन सक्छु तिनीहरूले मौका ताकेरै बसेको हो भारतका केही पक्षहरू अब त्यस भारतकै भारतीय नागरिक पनि हुनु र रा भारतीय राज्य सत्ताको छेउछाउमा भएपछि त भारत सरकार त देखिहाल्यो ती व्यक्तिहरूलाई पश्चिमाहरूले फाइन्ड आउट गरे र गान्धी परिवारको राजीव गान्धी सोनिया गान्धी प्रकरण जुन छ पशुपति काण्ड त्यति बेलादेखिको सोनिया गान्धी राजीव गान्धी त मरेर गए तर सोनिया गान्धीलाई त्यो स्मरण छँदै थियो त्यो त्यति बेलाको कुण्ठा छँदै थियो होइन यो कुण्ठाहरूलाई त्यसमा घिउ हालेर पश्चिमाहरूले आफ्नो हिसाबले प्रयोग गरे र वातावरण बनाएर गरेको रह्यो कुरा भारतले कहाँ फ्याहारो थियो उसले चाहे हिसाबले सरकार बनिरहेकै थियो प्रधानमन्त्री बनेकै थियो पञ्चेश्वर भएकै नागरिकता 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 नागरिकताले त पचास वर्ष एक मिनट मानौँ नागरिकता समस्याले नागरिकताको इस्यु अब म हेर्नुहोस् भाषण गर्नु सामाजिक सञ्जालमा ठोक्नु त्यो छुट्टै कुरा हो तर तथ्यगत कुरा गर्दाखेरि अहिले जुन आगो जसको भोलिपल्ट तपाईँले मेरो लिनुभएको मैले स्वयं पनि विरोध गरेका छु प्रधानमन्त्री प्रचण्ड उड्ने बेलामा लालमोहर लगाएका रामचन्द्र पौडेलजी इलाका हाम्रा सामान्य ना? राष्ट्रपतिले नागरिकता विधेयक होइन त्यसको विरोधमा म पनि छु तर नागरिकता समस्याले गर्दाखेरि नागरिकता ऐनले गर्दाखेरि देशलाई यदि औपनिवेशिक या नेपाललाई मिल्नै पर्यो भने कमसेकम कति लाग्छ जस हिसाबले साथीहरूले विश्लेषण गर्छन् जनसङ्ख्या वृद्धि या वा त्यो गर्नलाई कमसेकम पचास वर्ष लाग्छ पचास वर्ष लाग्छ तर निल्ने सेन्समै भन्ने हो भने त लिम्बाकालाई कालापानी लिपु लेप्चा चट्टल निलिदियो त भारतले चाहेर पास भयो त घटनाक्रम थाहै छ हामीलाई हामी राम्रैसँग याद छ नि त्यति बेलाको सँगसँगमा भएका जम्मै भए भरका सबैले ताली पड्काएर स्वागत गरेको होइन पञ्चेश्वरमाथि त्यस्तै भयो कोसी सम्झौता त्यस्तै भएको छ भारतको कुन इन्ट्रेस्टको कुरा रुक्यो त यहाँ कति बेला रुक्यो त त्यसो भए नेपालमा राज संस्था हुँदा भारतलाई अप्ठ्यारो थिएन त्यही भएर राज संस्था हुँदाका बखतमा आफूलाई सजिलो हुन्छ भनेर अहिले नेपालमा राज संस्था फर्काउन खोजेको भारतले एकदमै धन्यवाद एकदमै धन्यवाद यतातिर एङ्गल जोड्नुभन्दा पहिला मैले एक लाइन त्यसमा थप अब साथीहरूलाई म के भन्छु भने यदि नागरिकता विधेयक रोक्ने वीरेन्द्रले त्यति बेलाका राजा वीरेन्द्रले होइन राज संस्थाको ओकालत गर्नु आफ्नो पक्ष हो तर सत्य तथ्य र फ्याक्ट जे छ त्यो त भन्नै सक्नुपर्छ अन्धभक्ति गर्नु हुँदैन नागरिकता ना विधेयक सर्वोच्चमा पठाउने राजा वीरेन्द्रले अब कति ए त्यो त संसदले दुई तिहाईले पास गर्यो त्यस कारणले लगाए अनि लिम्पियाधुरा के अरे महाकाली सन्धि पनि त राई लिन सक्नु पर्थ्यो नि त सर्वोच्चबाट लिएको छैन नि लिइएन नि त राजाको त्यो कमजोरी थियो कमजोरी हो नि त राजा वीरेन्द्रको कुटनीतिकमा मैले अहिलेसम्म एउटा फेला मिस्टेक फेला पारेको थियो नागरिकता विधेयक एकदम ठिक गरे राजाले एकदमै ठिक गर्यो ऐतिहासिक निर्णय हो सर्वोच्चमा पठाउनु त्यस्तै महाकाली सन्धिबाट जति बेला पास गरेर पठाए संसदबाट त्यति बेला सर्वोच्चसँग राई लिनु पर्दैन थियो त्यो त भूमि बेच्ने सम्बन्धी हो नि त्यही महाकाली सन्धिमा टेकेर अहिले भारतले नटङ्गी गरे होइन महाकाली सन्धि त्यही महाकाली सन्धिमा आज तपाईँले आज कुनै पनि यो जति पनि भाषण ठोक्छन् नि अभियानकर्मीहरू जहाँ अन्तर्राष्ट्रिय अदालत त्यही महाकालीको सन्धिमा टेकेर आधिकारिक रूपमा लिइदिन्छन् अब यो भन्दा गर्दाखेरि मलाई फेरि कसैले भारतीय दलाल भनेर पनि गाली गर्ला यहाँ त त्यही प्रचलन हो वास्तविकता बुझ्नै चाहन्नन् मान्छेले यहाँ त धेरै कुरा सत्य पनि बोल्नु हुँदैन यो देशमा अहिले त्यही महाकालीमा टेके यदि हामीले अन्तर्राष्ट्रिय अदालत कतिले अस्ति अस्ति चर्चा लाजा थियो त्यति बेला पनि मैले भनेको थिएँ त्यो धेरै ठुलो भुल हुन्छ हामी अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन कुटनीतिक वार्ता गर्नुहोस् झगडा गर्नुहोस् पुतला जलाउनुहोस् एम्बेसीमा ताला हार्नुहोस् जेसुकै गर्नुहोस् तर अन्तर्राष्ट्रिय अदालत जानु हुँदैन किनभने महाकाली सन्धि गरेर सरकारले र संसदबाट त्यसलाई अनुमोदन गरेर हामीले महाकाली दिइसकेका छौँ भारतलाई र त्यसमा सबै संसदीय पहिलाका पनि र अहिलेका पनि संसदीय पार्टीहरू र दलहरू छन् सबै त्यसको अनर लिनुपर्छ हो त्यो भन्दै गर्दाखेरि त्यति बेला महाकाली सन्धिमा राजा वीरेन्द्रले सर्वोच्चसँग सोध्नु पर्दैन थियो लगाए हो त्यस कारणले के हो भने अब यसलाई टुङ्ग्याउँ टुङ्ग्याउँदै गर्दाखेरि के छ भने त्यति बेला मिसअन्डरस्ट्यान्डिङहरू क्रिएट गरियो तर त्यति बेलाको भारत सरकारको दस्तावेज तपाईँले पढ्नुभयो भने र त्यति बेलाको स्टेटमेन्टहरू र नीतिहरू नेपाल सम्बन्धी नीतिहरूका छारलाङ्गै उपलब्ध छन् मार्केटमा मैले अघि मैले भन्नै पर्ने हुन्छ भारतको दुई खम्बे नीति थियो क्या नेपालको सन्दर्भमा राजा र प्रजातान्त्रिक शक्ति जब माओवादीले दिल्ली दरबारमा आफ्ना दल दर्ता गराए मैले धेरैचोटि बोलिसकेको विषय हो नेपालमा राजनीति गर्नलाई निर्वाचन आयोगमा दर्ता दल दर्ता गर्नुपर्ने हुन्छ चुनाव लड्नलाई तर चुनाव लड्नलाई तपाईँले निर्वाचन आयोगमा दल दर्ता गर्नुपर्ने हुन्छ तर नेपालमा राजनीति गर्नको लागि के हुन्छ भने दिल्ली दरबारमा निर्वा दिल्ली दरबारमा दल दर्ता गराउनु पर्ने हुन्छ नेपाली काङ्ग्रेस पनि त्यही दर्ता भएर आएको नेकपा एमाले पनि त्यही दर्ता भएर आएको र पछिल्लो समयमा नेकपा माओवादी त्यहीँ दर्ता भएर आएको जब दिल्ली दरबारमा दल दर्ता भइसकेपछि र भारतमा लाई प्रचण्ड र बाबुराम भट्टराईले रिटर्न कसैलाई चाहियो भने म रिटर्न उपलब्ध गराइदिन्छु रिटर्न नै लेखेर दिइसकेपछि कि म हामी भारतको विरुद्धमा भारतको संविधानको विरुद्धमा भारतको देशको विरुद्धमा केही पनि गर्दैनौँ हामी जहिले पनि सदा सहायता राख्छौँ भारतले जे जे भन्छ त्यो त्यो गर्थ्यौँ सबै कुरा लेखिसकेपछि एग्रिमेन्ट भूमिगत अवस्थामै त्यसपछि भारतले तिन खम्बे नीति ल्यायो राजा माओवादी र प्रजातान्त्रिक शक्ति संसदवादी त्यति बेलाका जुन नीति नेपालमा गणतन्त्र आइसकेपछि पनि संशोधन भएकै भएकै छैन अर्को कुरा के छ भने भारतले यो राजनीतिक पोलिटिकल यहाँको साधन स्रोतको लागि त खेलिरहेकै छ नि उसलाई यहाँ कन्ट्रोल गर्नको उसको एउटै के छ भने नियन्त्रित अस्थिरता भन्छ क्या डिप्लोमेटमा डिप्लोमेटिक भाषामा कुटनीतिक भाषामा नियन्त्रित नियन्त्रित अस्थिरता आफूले नियन्त्रणमा राख्ने आफ्नो चाहिँ नियन्त्रणमा रहने तर त्यसलाई अस्थिर बनाइराख्ने हो यो अनियन्त्रित अस्थिरता जुन छ नि नियन्त्रित अस्थिरता यही पोलिसी त त्यति बेला पनि भारतले खेलेको बासठी त्रिसठीमा हेर्नुहोस् है त्यति बेला पनि खेलेको पैँतालिस छ्यालिस ताका खेल्दाखेरि नियन्त्रित अस्थिरतातर्फ खेल्दाखेरि नियन्त्रणमै राखेर खेलेको त्यति बेला त्यसकै कन्ट्रोलमा थियो तर बासठी त्रिसठीमा त्यही पोलिसी लगाउँदाखेरि के गर्यो भने भारत फेल भयो त्यसमा पश्चिमाहरू हाबी हुन पुगे अहिले फेरि के गर्दैछन् भार भारतले भने होइन हाम्रो लागि पनि अब र विभिन्न कोणहरूबाट पनि भारतको सोचाइ के छ भने भारतीय कोणबाट पनि राजाले त केही बदमासी गरेकै रहन्छ हामी त कन्फ्युजनमा परे परेछौँ हाम्रा मेसिनेरीहरू हाम्रा मेसिनेरीहरू प्रयोग भएका रहेछन् भने तिनीहरूको भनाइ नै भइसक्यो सार्वजनिक आइसकेको छ नि उच्च लेभलबाट स्टेटमेन्ट आइसकेको छ के अरे कोर्स करेक्सन भनेर शब्द शब्दै साप्टी लिएँ मैले हो त्यस कारणले तिनीहरूको नीति अहिले पनि पहिलाकै नीतिमा छन् त्यो समय सापेक्ष अलिकति अलिकति एग्रेसिभ यस्तो हो यस्तो हो जस्तो भारतीयहरूको यति बेला बुझाइ के रह भनेदेखि नेपालमा उति बेला राज संस्था हुँदाखेरि पनि हाम्रो स्वार्थ पुरा गर्नलाई त्यस्तो बाधा कहीँ पनि परेको अप्ठ्यारो होइन हामीले जे जे चाहन्थ्यौँ त्यति बेला पनि भइरहेको थियो बरु अहिले अप्ठ्यारो सुन्नु न बरु अहिले चाहिँ हाम्रो स्वार्थ पुरा गर्नका लागि अप्ठ्यारो भयो त्यो भए ने नेपालमा राष्ट्र संस्था फर्काउन आवश्यक छ भन्ने हो उनीहरू उनीहरूको दुईवटा दुईवटा त त्यो हो यसमा दुईवटा छ म विस्तुत एउटा नेपाली नागरिकको हिस्साले बोलिरहेको छु आज अहिले दुईवटा छ अहिले यिनीहरूले यो, यो मोदीको कार्यकाल एक र दुई अब त तेस्रो कार्यकालको लागि आउँदैछन् चुनाव हुँदैछ सम्भवतः मोदी नै आउँछ त्यो एउटा फ्याक्टर छ यो दुई कार्यकालमा र यिनीहरूको जुन माइक्रो म्यानेजमेन्ट छ नि यहाँको माइक्रो म्यानेजमेन्ट माइक्रो एनालाइसिस भन्छौँ नि हामी त्यो तहत के देखियो भने र पछिल्लो के अरे वाजपेयी सरकारको टाइमको पालामा पनि ऐतिहासहरू त ऐतिहासिक ऐतिहासिक रेकर्डहरू र नेताहरूको ग्यादरिङ त भइरहेकै हुन्छ यिनीहरूको एउटा ठाउँमा के छ के भयो भने राजालाई जसरी एन्टी भारतीय देखाइयो वा राजालाई मन पराएकै छैन ने नेपाली जनताले होइन त्यो त हामीले राखिदिएको हो सात दल वा भारतकै सारामा हो राजा अन्तर्राष्ट्रिय जगतलाई के देखाइयो भने त्यति बेलाका राजनीतिक दलले बासठी त्रिसठी ताका के भारतले सदा संहितामा छ वा राजनीतिक दलका प्रमुख नेताहरूको सदा संहितामा छ नेपालमा जनतालाई मतलबै छैन त्यस कारणले जेसुकै गर्दा पनि भयो त्यो एउटा सिन क्लियर भएको अवस्था छ अहिले भनेको राजाको भ्रमणहरूलाई तपाईँले तपाईँहरूले पनि कभर गरिराख्नुभएकै हुन्छ त्यसको लागि धन्यवाद छ र जुन सिनहरू देखिएका छन् त्यसले त क्लियर देखायो नेपाली जनताको मनमा आस्थाको रूपमा अहिले पनि राजा छ मेरो रह्यो कुरा भारतीय भारतहरू क्लियर के छ भने जहाँ जोसुकै भए पनि उसलाई केही अप्ठ्यारो छैन एक्लै नभन्यो भने अप्ठ्यारै छैन बरु अहिले भयो अप्ठ्यारो छ हिजो अस्सी पर्सेन्ट खाइरहेको भारतले अहिले बिस पर्सेन्ट खाइरहेछ

गणतन्त्र आइसकेपछि भारतका स्वार्थहरू पुरा गर्नका लागि भारतलाई अप्ठ्यारो परिरहेको छ त्यो भएर फर्किन्छ फर्किँदैन उसले चाहँदैमा त्यो फरक कुरा हो त्यो भएर भारत नेपालमा राज संस्था फर्काउन चाहन्छ छ यही हो भारत राज संस्थाप्रतिको भारतको जुन बुझाइ थियो त्यो सिन चाहिँ क्लियर भएको अवस्था छ यसरी बुझौँ त्यसो भए नि त्यसो भए नि तपाईँहरू नै भन्नुहुन्छ बारम्बार हुन्छ नि तपाईँहरूबाट सुनिन्छ त्यो भारतले यो गर्यो त्यो गर्यो भारतीय हस्तक्षेप बढ्यो भनेर अहिले पनि भने मैले त महाकालीमै भने सुन्नु भनिराख्नु भएको छ र भारतले उसको स्वार्थ पुरा गर्नका लागि हिजोभन्दा आज चाहिँ उसलाई अप्ठ्यारो परिराखेको छ गणतन्त्र हुँदाखेरि त्यो भएर होइन राजसंस्था नै है भनेर उसले चाहँदैछ यस्तो अवस्थामा उसको चाहनामा होइन उसको दबाब होला या के के होला फेरि यहाँ भारतले चाहेका केही हुँदैनन् भन्ने पनि होइन जो तपाईँले नै भनिराख्नुभयो उसको दबाबमा उसको चाहनामा राज संस्था फर्कियो भनेदेखि त्यो राज संस्थाले के गर्ला यसो सोच्नुहोस् त देशको हितमा हुन्छ र तपाईँहरू राज संस्था भनिरहेको एकदमै हुँदैन मैले मेरो दर्जनौचोटिको बसाइमा मैले पटक पटक भनिसकेको छु कुनै पनि वैदेशिक इन्ट्रेस्टमा म फेरि रिपिट गर्दैछु रोहित सर र यसको कट्टर प्रतिवाद गर्ने व्यक्ति मध्येमा पर्छु म अरू पनि हुनुहुन्छ होला तर म त्यो भारत होस् अमेरिका होस् चिन होस् कुनै पनि वैदेशिक शक्तिहरूको स्वार्थ सिद्धि गर्नकै लागि उसलाई इजी एक्सेस दिनैकै लागि कुनै पनि वैदेशिक शक्ति उत्तर दक्षिण पूर्व पश्चिम कुनै पनि दिशाको आकाश पाताल जहाँसुकैको भयो भने कुनै पनि बाहिरी शक्तिलाई यहाँ क्रिडास्थल बनाउन इजी होस् इजी एक्सेस भनिन्छ डिप्लोमेट डिप्लोमेटमा त्यो इजी एक्सेसको लागि चलखेलको इजी एक्सेसका लागि व्यवस्था परिवर्तन वा जेसुकै भनौँ राजा होस् या गणतन्त्र जे होस् जेसुकै होस् त्यो हुनु हुँदैन हुनु पनि हुँदैन रह्यो कुरा राजनीति होस् या सामाजिक हामी सामाजिक प्राणी भइसकेपछि हामी गाउँघरमै समाज त चाहिन्छ नि छिमेकी त चाहिन्छ नि मित्र त चाहिन्छ नि हो मेरो मेरो व्यक्तिगत र हाम्रो साङ्गठनिक विचार भनेको के हो भने अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुपर्छ मित्रवत सम्बन्ध राख्नुपर्छ समानताको समानताको राख्नुपर्छ हाम्रो इन्ट्रेस्टमा तिनीहरू आउन सक्नुपर्छ हो तिनीहरूलाई हाम्रो राष्ट्रिय स्वार्थ एकैछिन मैले टुङ्गालाई हाम्रो राष्ट्रिय स्वार्थमा हाम्रो स्वाधीनतामा खलल नपुग्ने गरी हाम्रो राष्ट्रिय सुरक्षा राष्ट्रिय स्वाधीनता राष्ट्रिय विभिन्न लगायतका कुराहरूमा नकारात्मक प्रभाव नपर्ने गरी यदि हामीले छिमेकी वा वा मित्र राष्ट्रहरूका इन्ट्रेस्टमा मि फर्स्ट गरेर मि फर्स्ट गरेर पोलिसी ल्याएर पहिला आफ्नो स्वार्थ हेर्ने र आफ्नो स्वार्थ हेर्दै गर्दाखेरि उनीहरूको हामीप्रतिको नकारात्मक केही नहोस् भनेर तिनीहरूको पनि हामीले इन्ट्रेस्ट फुलफिल गर्न सक्नु पऱ्यो भने त्यसरी हामीले जान सक्नुपर्छ तर त्यसकै लागि त्यसलाई इग्जी एक एक्सेसकै लागि त्यो राजा आए पनि रङ्क आए पनि जोसुकै आए पनि कुरा त फेरि त्यो घुमाइ फेरि त्यस्तो राज संस्था मानिँदैन मानिन मानिँदैन र अहिले आउने राज संस्था पनि तपाईँको फर्किन्छ भने अहिले फर्किने वा जुन माहौल बन्दैछ माहौल बन्दैछ किन राजनीति हो सम्भाव्यताको खेल हो यो त्यो भारतले मात्रै चाहेर हुने वा अमेरिकाले चाहेर हुने वा चर्चले त्यस त्यसमा सबै शक्ति अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि तपाईँ यहाँ तपाईँ एकछिन हामीले के बुझ्नुपर्छ भने हामी जति बेला यहाँ भन्छौँ नि कि राजनीतिक सहमति राजनीतिक सहमति भन्छौँ नि यो दलीय सहमति भन्छौँ नि वा राष्ट्रिय सहमति भन्छौँ नि त्यो हामीले दलीय सहमति राष्ट्रिय सहमति राजनीतिक सहमति खोज्नु भनेकै तपाईँको के हो भने आन्तरिक र बाहिरी सहमति खोज्नु हो क्या यो देशमा विदेशी प्रभाव विदेशी हस्तक्षेप विदेशी दबाव बढ्दै गयो भनेर तपाईँहरूले बेला बखत चिन्ता लिएको देखिन्छ र तर सँगसँगै यति बेला देशमा संस्था फर्काउन होस् या हिन्दू राष्ट्र पुनर्घोषणाका लागि होस् यसमा भारतले चाहिरहेको छ उसले खेल खेलिराखेको छ भन्ने कुरा पनि तपाईँहरू गर्नुहुन्छ र त्यसको भारतले त्यसरी फर्काउने राजसंस्था मान्लिउँ भारतीय जोडबलमा भारतीय दबाब प्रभाव जेसुकैमा फर्किने राज संस्थाले हित गर्दैन भन्ने कुरामा पनि तपाईँहरू सहमत हुनुहुन्छ र रा पनि र सँगसँगै तपाईँहरू के पनि भन्नुहुन्छ भनेदेखि नेपालबाट राज संस्था हटाउनका लागि भारतीय त्यो कुनै प्रकारको दबाब प्रभाव या कसैको मोहरा भारत बनेको थियो पनि भन्नुहुन्छ र फेरि तपाईँहरू राज संस्था पनि चाहनुहुन्छ यो अलिकति कस्तो को, परस्पर विरोधी जस्तो छैन म क्लियर छु यो भएन होइन रोहित सर फेरि रिपिट गरेँ म क्लियर छु मैले के भनेको हो भने मेरो मान्यता मेरो र हाम्रो सङ्गठनको मान्यता के हो भने मैले <laughs> अघि नै भने हाम्रा राष्ट्रिय स्वाधीनता राष्ट्रिय इस्युहरू जुन छन् त्यसलाई केन्द्रमा राखेर रा, त्यसलाई अहित नहुने गरी हाम्रा कुराहरूलाई अहित वा प्रतिकूल असर नपर्ने गरी यदि हाम्रा छिमेकी मित्रहरूलाई पनि हामी केही सहयोग गर्न सक्छौँ भने त्यो हामीले गर्न सक्छौँ भन्नुको तात्पर्य के हो भने मेन यहाँ के छ भने हामीले भारत र चिनलाई हेर्ने हो अमेरिका हाम्रो धेरै टाढा छिमेकीका रूपमा हामी मित्र बदल्न सक्छौँ पोलिटिकल साइन्सले के भन्छ भनेको मैले त्यही भन्दैछु छिमेकी हामी बदल्न सक्दैनौँ त्यस कारणले अब यहाँ रह्यो कुरा के हो भने भारत र चिनको मेन त्यसपछि पश्चिमाहरू आउँछन् उनीहरूको मोस्टली स्वार्थ के हो भने सुरक्षालाई लिएर हो हाम्रो नेपालको भूमि प्रयोग हुनु हुँदैन त्यो हामी पनि भनिरहन्छौँ तर देखिरहे पनि छौँ के के भइरहेछ भनेर हो अब यो भन्दै गर्दाखेरि तपाईँको जुन प्रश्न थियो नि त्यो फरक के त्यस्तो आश्रयको मैले बुझ्न खोजेँ क्या मैले मैले बुझेँ कि त्यही भारतले सबभन्दा क्लियर के रहँ भने राज संस्था पुनस्थापना हुन्छ भने अब हुने राज संस्था भनेको किनभने सबै मिलेरै हटाएको हो कागजी रूपमा जनताको मनमा भए पनि कागजी रूपमा जुन हटाइएको त्यो सबै मिलोमतमा भएको हो भनेपछि अब फर्किनु भनेको विशुद्ध रूपमा जनताले को, को।, को, को देखिएको जुन उभार छ दुईवटा कारणले राज संस्था फर्किने हो त्यो क्लियर हुनुहोस् सबैजना पहिलो राजा वा राजसंस्थाप्रति जनताको मनमा रहेका कुराहरू जुन बाहिर आइरहेछन् त्यो पहिलो कारण हो र दोस्रो अन्तर्राष्ट्रिय कारण अन्तर्राष्ट्रिय कारण के परिवेशमा भने कुनै पनि त्यो अमेरिका होस् चाइना होस् भारत होस् जोसुकै होस् चर्चबाहेक खास गरी अमेरिका चिन र भारत यो तिनवटाले त्यति बेला समर्थन गर्छन् त्यो शर्तमा समर्थन गर्दैछन् वा तिनीहरू केही मुभमेन्ट गर्दैछन् भने तिनीहरूको जुन डिलिङ जुन छ नि पहिला एउटा राजासँग गर्थे एकजनासँग डिल गर्थे क्लियर छ क्लियर मेसेज एकजनासँग गर्थे अहिले उनीहरूलाई डिल कसरी गर्नु परिरहेछ वार्ड अध्यक्ष अहिले तिनीहरूलाई डिल कहाँ गर्नु परिरहेछ वार्ड अध्यक्षसँग एउटा इन्सपेक्टरसँग एउटा अधिकृतसँग एउटा सिडिओसँग एउटा सांसदसँग एउटा प्रदेशसभा सांसदसँग मुख्यमन्त्रीसँग राष्ट्रपतिसँग भनेपछि सङ्केत बुझिसक्नुभयो एउटा त्यो छ अब रह्यो कुरा कि वैदेशिक हस्तक्षेप यहाँ जुन कुरा भन्छ तपाईँहरू त्यसो पनि भन्ने अनि यसो पनि भन्ने हो एकदमै जायज प्रश्न हो त्यसको लागि धन्यवाद अनि म के भन्छु भने त्यो राजा होस् भनौँ राजतन्त्र होस् सक्रिय राजतन्त्र होस् वा संवैधानिक राजतन्त्र होस् वा गणतन्त्र होस् या जुनसुकै तन्त्र होस् वा अहिलेको यो गुलामी तन्त्र होस् अहिलेको दलीय गुलामी तन्त्र अहिलेको गुलामी तन्त्र होस् जुनसुकै तन्त्र वा तान्त्रिक व्यवस्था भए पनि <coughs> केही कुराहरू खास गरी विदेशको सेन्समा पाँच सातवटा यस्ता कुराहरू छन् जसलाई हामीले कन्ट्रोल गरेनौँ भने जुनसुकै व्यवस्था पनि भने कुरा उस्तै हो त्यसलाई हामीले कन्ट्रोल गर्न सक्नुपर्छ एउटा परिधिमा बाँच्न सक्नुपर्छ त्यो फेरि कागजको त्यो बनाउँछ नि के अरे आचार संहिता त्यो होइन कानुन नै बनाएर कानुन नै बनाएर इम्प्लिमेन्ट गर्न सक्नुपर्छ भने मात्रै हुन्छ नभए त खासै फरक पर्दैन हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवादलाई धन्यवाद भाइ सर हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ डाक्टर मनोज कुमार झासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार